Bekna stal tira chai aako chhau yo pokhara chai euta talai talko jilla bhanera pani bhanincha ra hamle chai yo thau ma aude garda hamle ram bahadur bandar patai lai chai bhetyau waha ko thorei git pani sunyau bir bisaune thau nai chaina ka chha tari jina manche banna sakina ke bhanera hina bir bisaune thau nai chaina ka chha tari jina मचे बन्न सकिएन म त सरिन किन आफ्नो जीविको पार्जन गर्नुभएको रहेछ र यो ताल सँगै प्राकृतिकमा चाहिँ जुन ताल छ यो सँगै यहाँको प्राकृतिकमा उहाँको चाहिँ एउटा प्रकृतिले दिएको एउटा वरदान जस्तो होइन लाका खबर निरन्तर खोज र खबरदारी खाती छोड्यो अनि बाह्र पास गरिसके हजुर बाह्र पास गरे बाबुले चाहिँ दस पास गरेर छोड्यो अब यस्तै गाडी लाइनमा हिँड्यो कति कमाइ हुन्छ नि कहिले काहीँ कसरी भन्नु मान्छेहरूले सर अब यस्तै अब घुर्नी टुर्नी भएपछि गन्दर बाबु कहिले धेरै कहिले चले भनेपछि अब कहिले चाहिँ 4-5 हजार हुनसक्छ सर दिनमा है कहिले चाहिँ 12-13 हजार कहाँ कहाँ पुग्नुहुन्छ यहीँ मात्रै हो मेरो है बेग्नेस तालै हजुर म धेरै जस्तो म मेरो मेरो भुवाई है ठाउँ एरिया है ल त्यसो भए गीत सुनाउनु कस्तो कस्तो गीत सुनाउनु हुन्छ सुनाउनुहोस् है त ल यस्तै पुरानोहरू गीतहरू झालमानको गीत भन्थ्यो भने चाहिँ पुरानो पुरानो सङ्गीत हो यो उहाँ हजुर खानु सामले भन्नु पाकन छ सक्ने रोप्ने यो दाजुको मिरि मिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग अनि यो तपाईँको पछिल्लो दिनमा चाहिँ त्यो नयाँ युवाहरूले चाहिँ खास बजाउँदैन तपाईँको समुदायको होइन
त्यो चाहिँ किन त्यस्तो भयो खासमा यो सारङ्गी तपाईको छोराहरुले चाहिँ खास बजाउनु हुन्न नि त अब हैन यस्तो यो नेपालको पहिचान हो हैन अब छोरा लागेको छ अब उनीहरु शर्मा लाग्नु भयो सर अब अलिअलि पढिलेको भए आफ्नो संस्कृतिले आफ्नो गन्धर्वको पेशा यो हो नि तर तपाईले सुरुमा यो गीतहरु निकाल्नु भयो तर अहिले गाई गाएका त सुरुमा त तपाईहरु नि त मुख नेपालको संगीतको मुटु भनेको त तपाईहरु हो नि त तर खासमा तपाईहरु चाहिँ पलायन हुनु भयो तर अरु अरु फरक खालको मान्छेहरु तपाईको जात भन्दा फरक गाएको गायिका छन् अहिले उनीहरुले लाखौं करोडौं कमाउँछन् हैन हजुर हजुर अब हामीले चाहिँ ठाउँ ठाउँमा परेको घटना विचारहरु गाउँमा जाँदाखेरि समाचार लिएर आए भन्ने थिए हजुर समाचार दाता भन्थे गन्धर्वले त्यो नयाँ नौला घटनाहरु ल्याउँछ ठाउँ ठाउँमा परेको भन्थे हजुर तपाईले अहिले अहिले चाहिँ त्यस्तो कुनै त्यस्तो घटनाहरुलाई भन्न सक्नुहुन्छ जस्तो कि यहाँको प्लेन एक्सीडेन्ट भन्थे यहाँको वा कुनै त्यस्तो कुनै घटना एउटा सुनाउनु न पुरानो बाबाजेले जस्तो कुन घटना घटना त प्लेनको चाहिँ बनाइएन सर अब दिनमा धेरै अब भिडियोमा सबै थाहा भयो भिडियोमा सबै थाहा भयो सर अरु के छ कुन बनाउनु भएको छ पनि आमाले छोरा काटेर आफ्नो श्रीमानले फलाकी छ तर धेरै पुरानो भयो पुरानो संगीत भयो सुनको होला यो मनको टठान भन्दै जान्छु यो नउँदै घट सौतेनी आमाले हेर काटी छोरो हृदय भएर मङ्गलबारको दिनमा पनि श्रीमान पनि बिहानमा हल जोत्न गएको जेठी श्रीमती पदेरामा लुगा धुन गएको कान्छी श्रीमती पापेनी घरमै बसिरहेको त्यो जेठीको छोरा पनि झलुङ्गामा थियो सानी आमाले काखमा लिएर खेलाउन पुलायो सानी आमाको मुखमा हेरेर त्यो बालकले पनि खिसा खिसा नाच्न थाल्यो त्यो बालकले पनि त्यति बेला सानी आमालाई पीडा पर्न गयो अब यसलाई मार्छु भन्ने त्यसको मनमा भयो खाटा मुनि खुकुरीलाई राखेकै नै थियो खुकुरीले बालखाको भोक्रो चिनिदियो भोक्रो चिनेर मासु जति काटकुट पारी भुटुन मसा लब हजुर तो मासुलाई तारी आन्द्रा भुडी लइकन जुटेलाम गाडी तिम्रो बस्नेलाई पिर पारेर ढुङ्गासम्म छ जानीलाई नजाऊ भन्न नसकिने रहेछ तिम्रो मायाले मलाई पिर दियो कमलो मुठो
Saune thamai chaina kacha tari chinam manche banna sakina ke bhanera hinam ani saune thamai chaina kacha tari chinam manche banna sakina ma kasari hinam kina ma Kamalo mutu, kamalo chati, chiri biyo, o timro maya le mani piri biyo, chodara okay, daya barko. अब के सुन्न हुन्छ अब आजकल मेरो मन मान्दैन प्रकृतिले दिएको प्रकृति सौन्दर्य यो पोखरा हाम्रो ग्रीन सिटीको रूपमा हामी चाहिँ अब यो पोखराले चाहिँ घोषित गर्दै रहेछ तर सारै रमाइलो लाग्यो यहाँको यो लेक साइड यो भन्नाले यो बेगनास लेक भनेर लेखिया रहेछ त्यो यो बेगनास थाल हो यो चाहिँ माछाको लागि पनि प्रख्यात हामीले माछा पनि खायौ यहाँ र एकदमै रमाइलो पनि भयो सबैजना यो एकचोटि बेगनास थालमा आएर रमाइलो र यो प्रकृतिको आनन्द लिनुहोस् साथियो कौसीमा भुल्या रहेछौ कुकुरी रौसीमा माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसा साथियो कौसीमा भुल्या त्यो कौसीमा भुल्या रहेछौ कुकुरी रौसीमा माया पानको पात लहै माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसा Yeah.
लाका खबर निरंतर खोज र खबरदारी।